सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन असंवैधानिक ठहर गर्दै बदर गरिदिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको पाँच सदस्य संवैधानिक इजलासले सरकारको सिफारिशमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई असंवैधानिक ठहर गर्दै बदर गरेको हो। सर्वोच्चको यो आदेशसँगै प्रतिनिधि सभा पुनर्स्थापित भएको छ। पुनर्स्थापना भएको प्रतिनिधि सभाको अधिवेशन सात दिन भित्र अर्थात साउन तीन गते आइतबार अपरान्ह पाँच बजे भित्र प्रारम्भ गर्न समेत परमादेश जारी गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले आदेश जारी गर्दै निवेदकको माग बमोजिम कांग्रेस सभापति शेरबहादुर देउवालाई दुई दिन भित्र प्रधानमन्त्री बनाउन समेत आदेश दिएको छ। देउवालाई 29 गते मंगलबार साँझ पाँच बजेसम्म प्रधानमन्त्री बनाउन इजलासले परमादेश जारी गरेको हो। यसै गरी संविधानको धारा 76(5) अनुसार सरकार गठन गर्न सघाउने सांसदहरूलाई संसदीय दलको ह्विप नलाग्ने भन्दै सम्बन्धित दलले अनुशासनको कारवाही गर्न नपाउने समेत फैसला गरेको रिट दायरकर्ता कीर्तिनाथ शर्मा पौडेलले जानकारी दिए। दुई दिन भित्रमा चाहिँ प्रधानमन्त्री पदलाई फर्किएर पुर्याइकन नियुक्तिका लागि चाहिँ गर्नु विश्वासमा जुन उहाँले पुर्याउनु भएको थियो उहाँले नियुक्त गर्नु भन्ने यो दुई दिन भित्रमा प्रधानमन्त्रीलाई सरी शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा एउटा संसदीय दलको नेताको रूपमा गरिकन नियुक्त गर्नु र सात दिनभित्रमा आजको मितिले सात दिनभित्रमा संसद आह्वान गर्नु भन्ने फैसला गरेको छ। र जहाँसम्म रह्यो दल त्यागको भयो दल त्यागको कुरामा चाहिँ यो दल त्याग गर्यो दल त्यागमा कारवाही नगर्ने गरी सांसदको अधिकार स्वतन्त्र हुनेछ भनिकन त्यो व्याख्या भए अनुरूप सांसदलाई दल त्याग अनुसार कारवाही नगर्नु भनेर 35 आदेश जारी पनि गरिएको छ। र लोकतान्त्रिक मूल्य मान्यताको झगडा गर्ने सवालमा संविधान बाध्य सिद्धान्तलाई आत्मसात गर्ने सवालमा सर्वोच्चले गरेको फैसला अत्यन्त उदाहरणीय फैसला छ। आज यो नेपाली जनताको जित हो। त्यस्तै अन्य अधिवक्ताहरूले पनि सर्वोच्चको फैसला ऐतिहासिक भएको बताएका छन्। नेपालको संविधानले राष्ट्र प्रधानमन्त्रीलाई संसद विघट गर्ने डाइरेक्ट अधिकार दिएको छैन तर एक्सेसको रूपमा धारा 76(7) भएको व्यवस्थामा चाहिँ चारवटा जुन स्टेप छन् पहिलो दोस्रो उपधारा 1 उपधारा 2 उपधारा 3 सम्मबाट पनि दलीय आधारमा यदि प्रधानमन्त्री नियुक्त भए हुन सकेन भने के अरे बिना दलको समर्थनबाट पनि उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्त हुन सक्छ तर त्यो नियुक्त हुँदैमा निर्दलीय व्यवस्था ल्यायो भन्ने कुरा व्याख्या होइन भन्ने कुरा पनि स्थापित गर्यो र यो परिपाटी नेपालमा मात्रै होइन भारतमा पनि यही परिपाटी भएको थियो। आज बल्ल चाहिँ के छ भने साँच्चीकै भन्यो भने आज प्रधानमन्त्री केपी शर्मा ओली र विद्या भण्डारीले संविधानको शक्ति के हो भन्ने कुरा बुझ्नु हो अदालतको शक्ति के हो भन्ने कुरा उहाँले बुझ्नु हो र आजको दिन चाहिँ के छ भने हामी सबै नागरिकले चाहिँ के छ भने जितेको दिन हो आज हामी सबै नेपालीहरूको चाहिँ सार्वभौम सत्ता स्थापित भएको दिन हो भन्ने मलाई लाग्छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगै 146 सांसद लगायतले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। सो मुद्दामाथि सुनवाईका सबै प्रक्रिया सकेको अदालतले एकसाथ समय तोकेर हेर्दा हेर्दैमा राखेको थियो। पाँच राजनीतिक दल सम्बद्ध गठबन्धनले सर्वोच्चको आदेशलाई ऐतिहासिक भन्दै सबैसँग सहकार्य गर्दै अघि बढ्ने निष्कर्ष निकालेको छ। सोमबार कोटेश्वरमा बसेको विपक्षी गठबन्धन बैठकले सर्वोच्चको आदेशले प्रतिगमनकारी हरकतलाई रोक्ने र देशलाई अग्रगमनको दिशामा लैजाने काम गरेको भन्दै स्वागत गरेको हो। बैठकले काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा संयुक्त सरकार गठन गर्ने निर्णय गरेको छ। अब सर्वोच्चको फैसला अनुसार नै देउवाको नेतृत्वमा संयुक्त गठबन्धन सरकार बनाउने छलफल भएको डाक्टर बाबुराम भट्टराईले जानकारी दिए। उनले अब सबैसँग सहकारी गर्दै अघि बढ्ने जानकारी दिएका छन्। सम्भव भएसम्म केपी ओलीले जसरी राज्यका संरचना सबै ध्वस्त पारेका छन् देशको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय नीतिलाई समेत धराशायी पारेका छन् त्यस निम्ति अब हामीले चाहिँ एउटा राष्ट्रिय सहमति अथवा राष्ट्रिय एकता कायम गर्नु पनि आवश्यक हुन्छ त्यसमा के कति सम्भव हुन्छ त्यसमा पनि प्रयत्न गर्ने भन्ने हाम्रो कुराकानी छ। त्यस्तै काङ्ग्रेस नेता बालकृष्ण खाँडले मङ्गलबार सान वाकरको मन्त्रीमण्डल बन्ने बताएका छन्। उनले आगामी दिनमा एमालेको माधव पक्षीसँगको सहकार्य निरन्तर जारी रहने जानकारी दिए। प्रारम्भमा सानो मन्त्री परिषदको गठन गर्ने र दलहरूको बिचमा सहमति सहकार्यलाई अगाडि बढाउँदै लाने र अहिले पछिल्लो पटक हामीले यो अनुभूति गरेका छौँ कि हाम्रो संविधानको जुन प्रावधान छ जुन खालको निर्वाचन प्रणालीलाई चाहिँ हामीले अवलम्बन गरेका छौँ र त्यसका लागि सहमति सहकार्य गर्नुपर्ने
र मिलेरै सरकार चाहिँ नि बनाउनु पर्ने मिलेरै सरकार चलाउनु पर्ने अहिलेको सान्दर्भिकता छ त्यो सान्दर्भिकतालाई पनि हामीले माधव नेपालको होइन पूर्व प्रधानमन्त्री वरिष्ठ नेता माधव नेपाल जी अस्वस्थ पनि हुनुहुन्थ्यो र अस्वस्थ भएको कारणले अब यहाँ नै बैठक गर्दाखेरि उहाँलाई बैठकमा सहभागी हुन सजिलो पनि भयो र आजको बैठकको आयोजकै उही हुनुहुन्थ्यो र बैठकको आयोजनका लागि पनि म धन्यवाद दिन चाहन्छु र यो अभियानका लागि माधव नेपालजीले जुन योगदान गर्नुभएको छ त्यसका लागि पनि हामी सबैको तर्फबाट उहाँलाई विशेष धन्यवाद पनि छ त्यस कारणले अब सरकारमा जाने हकमा सानो आकारको मन्त्रीमण्डल बन्छ र भोलि बिहान फेरि पार्टीका शीर्ष नेताहरू फेरि बस्नुहुनेछ छलफल गर्नुहुनेछ त्यस्तै माओवादी केन्द्रका नेता देव गुरुङले संविधान र संसदको रक्षा गर्ने सवालमा सर्वोच्चको आदेश ऐतिहासिक भएको जिकिर गरे सरकार गठबन्धनका बारेमा सबैलाई समेटेर अघि बढ्ने प्रयास गरिने उनको भनाइ छ सरकार गठनको बारेमा नेताहरू छलफलमै हुनुहुन्छ छलफल गर्दै गर्दै गएर चाहिँ तपाईँको सबैलाई चाहिँ समेटेर लैजानुपर्छ सबै पक्षको सबै राष्ट्रिय सहमति नै जुटाएर लैजाने प्रयास गर्नुपर्छ र किन त भन्दाखेरि अब कार्यकालको हिसाबले चाहिँ अब मलाई लाग्छ यो 5 वर्षको आवधिक निर्वाचनको हिसाबले 1.5-2 वर्षभन्दा बढी टाइम पनि छैन यो टाइमको अवस्थामा यो आम निर्वाचनको लागि पनि आम सहमतिबाटै गर्न जरुरी हुन्छ त्यस कारणले गर्दाखेरि सबै पक्षहरूलाई समेटेर चाहिँ राष्ट्रिय सहमति बनाएर लैजाने दिशामा जानुपर्छ भन्ने नेताहरूको स्पिरिट छ त्यस्तै एमाले नेता रघुजी पन्तले सर्वोच्चको आदेशपछि नयाँ परिस्थिति सिर्जना भएको बताएका छन् अब पार्टीलाई मजबुत बनाउनका लागि लाग्ने र नयाँ बन्ने सरकारले देश र जनताका लागि काम गर्न एमाले वरिष्ठ नेता माधव कुमार नेपालले शुभकामना दिएको पन्तले बताए उनले नयाँ बन्ने सरकारले सबैलाई समेट्नु पर्नेमा जोड दिएको जिकिर गरेका छन् सर्वोच्च अदालतको फैसलासम्म मात्रै हो अब त्यसपछि के गर्ने भन्ने कुरा त जब हामी पार्टीलाई एकताबद्ध बनाउँछौँ पार्टीलाई एकताबद्ध बनाइसकेपछि त्यसपछि पार्टीले निर्णय गर्छ होइन अब पार्टी एकताबद्ध भइसकेपछि यहाँ माधव नेपाल झलनाथ समूह भन्ने कुरा पनि हामी त्यसलाई मेट्न चाहन्छौँ हामी सिङ्गो नेकपा एमालेलाई एकताबद्ध बनाउन चाहन्छौँ त्यसो हुँदाखेरि सिङ्गो नेकपा एमाले एकताबद्ध भयो भने त्यहाँ माधव समूह झलनाथ समूह केपी समूह फलाना समूह भन्ने नै रहँदैन सिङ्गो एमालेलाई एकताबद्ध बनाउने हाम्रो प्रयत्न हो हाम्रो त्यो प्रयास अगाडि बढेको छ होइन बालवाटारमा बैठकै थिएन नि खै मलाई खबरै छैन होइन अब प्रधानमन्त्रीले पार्टी अध्यक्षले आफ्ना कतिपय नेता कार्यकर्तालाई छलफल गरेर बोलाउनु भयो त्यो त स्वाभाविक हो नि त्यस्तै बैठकमा एमाले वरिष्ठ नेता नेपालले आफू सदैव लोकतन्त्रको पक्षमा रहेको र लोकतन्त्र खतरामा परे सदैव लड्न तयार रहेको बताएको पन्तले जानकारी दिए नेता नेपालले आफू सदैव एकलौटी गर्नेको विरुद्धमा रहेको बताएको पनि नेता पन्तको भनाइ छ अमेरिकी सरकारले COVID-19 विरुद्ध 15 लाख मात्र खोप सहयोग स्वरूप नेपाललाई हस्तान्तरण गरेको छ प्रधानमन्त्री निवास बालवाटरमा सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले जोनसन एन्ड जोनसन खोप हस्तान्तरण गरेका हुन् कार्यक्रममा प्रधानमन्त्री ओलीले खोप अनुदान उपलब्ध गराएकोमा अमेरिकी सरकारलाई धन्यवाद दिएका छन् अमेरिका सरकारले नेपाललाई दिएको खोप नेपाली जनता जीवन रक्षाका लागि वरदान स्वरूप हुने उनले बताएका छन् प्राप्त भएको खोप प्राथमिकताका आधारमा जोखिम समूहलाई दिने गरी छिट्टै खोप अभियान सञ्चालन गरिने उनले बताए उनले कोरोना नियन्त्रणमा फ्रन्टलाइनरदेखि जनतासम्म खोप पुर्याउने जिकिर गरे कोरोनाबाट बस्न खोपको विकल्प नभएको भन्दै उनले जनताको जीवन रक्षाका लागि सबै जनतालाई खोपको पहुँचमा पुर्याउने बताएका छन् I strongly believe that inoculation is the best available solution of preventing COVID-19 and bring the life into normal. This will enable us charging our post-COVID-19 economic recovery plans. Nepal looks forward to working closely with the United States in our common interests. Last but not least, I put on record our sincere appreciation to our decades-long partnership with USA and the health sector, including malaria eradication and vitamin A program. I sincerely thank Ambassador Ajay Sinanji, Randy Berry and his team for the tireless work to support
Nepal's battle against COVID-19. त्यस्तै राजदूत बेरीले नेपाली जनताको जीवन रक्षाको एकमात्र उद्देश्यले खोप उपलब्ध गराइएको बताउँदै यसले नेपालीलाई अहिलेको महामारीबाट बाहिर निस्किन सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। अमेरिकाले नेपाल सरकारलाई 15 लाख डोज COVID-19 विरुद्धको खोप अनुदान सहयोग गरेको थियो। अमेरिकाले अनुदान सहयोग दिएको 15,34,850 मात्र जोनसन एन्ड जोनसन खोप सोमबार नै त्रिभुवन विमानस्थलमा नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई हस्तान्तरण गरेका थिए। अमेरिकी सरकारले कोभ्याक्स सुविधा अन्तर्गत जोनसन एन्ड जोनसन खोप प्रदान गरेको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतले गरेको फैसला इतिहासमै एउटा महत्वपूर्ण परिघटना भएको बताएका छन्। सर्वोच्च अदालतको फैसला पश्चात प्रतिक्रिया दिँदै अध्यक्ष प्रचण्डले यसलाई नेपाल र नेपाली जनताको जितको संज्ञा दिए। उनले अदालतको सोमबारको फैसलाले संविधान र राष्ट्रको गरिमालाई उचो राखेको बताएका छन्। उनले पार्टीको तर्फबाट र गठबन्धनको तर्फबाट पनि सर्वोच्च अदालत सम्मानित प्रधान न्यायाधीश तथा अन्य न्यायाधीशहरूलाई बधाई तथा धन्यवाद ज्ञापन गरे। प्रचण्डले अदालतसँग सेटिङ आफूले नभई केपी ओलीले गरेको र अदालतलाई प्रभाव पार्ने काम पनि ओलीले गरेको तर्क गरेका छन्। जसरी यो 3 वर्ष यता प्रधानमन्त्री केपी ओलीले नेपालको राजनीतिमा फोहोर, अर्थनीतिमा फोहोर, भ्रष्टाचारको टुङ्गुर, अपारदर्शिता, कुशासन, निरङ्कुशताको एउटा चाहिँ श्रृङ्खला खडा गरिदिनु भएको छ, त्यसलाई सफा गर्ने र अब देशको राजनीति सहज ढङ्गले जान्छ, जनताको विकास समृद्धिको आकाङ्क्षालाई ठिक ढङ्गले सम्बोधन हुन्छ र पारदर्शिता हुन्छ, सुशासन हुन्छ भनेर जनतालाई विश्वासमा दिलाउने कुरा र राष्ट्रलाई त्यसरी नेतृत्व गर्ने कुरा पक्कै पनि चुनौतीपूर्ण त छ। तर मलाई के विश्वास छ भने अहिले 5 दलीय गठबन्धन जुन ऐतिहासिक सन्दर्भमा जुन दुःख र पीडाको बिचबाट यो गठबन्धन तयार भएको छ र एउटा प्रतिबद्धता हामीले सार्वजनिक रूपमा जनतालाई पनि भनेका छौँ, मलाई विश्वास छ हामी राष्ट्रको आवश्यकता र जनताको भावनालाई बुझेर त्यस अनुसार नै शासन सञ्चालन गर्नेतिर हाम्रो ध्यान केन्द्रित छ र यो सफल हुन्छ र यो सफल हुनै पर्छ। पटक पटकको संसद विघटन र पटक पटकको संविधान माथि भएको प्रहारबाट आम नेपाली जनता पनि आजत भएको स्थितिमा जनताको जितको रूपमा अगाडि आएको देखेको उनले बताएका छन्। नेपालमा सोमबार थप 2,370 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7,689 PCR परीक्षणका क्रममा 1,690 जना र 3,895 एन्टिजेन परीक्षणका क्रममा 680 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै कोरोना संक्रमितको कुल संख्या 7,1,458 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको छ। हालसम्म 9,400 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। यस्तै थप 1,133 जना संक्रमित निको हुँदा 6,21,27 जना कोरोना मुक्त भएका छन्। हाल 26,712 जना सक्रिय संक्रमित आइसोलेसनमा र 279 जना क्वारेन्टाइनमा छन्। अहिलेसम्म 34,23,164 PCR र 2,38,672 एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपा एमाले केपी ओली समर्थकहरूले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको पुतला दहन गरेका छन्। सर्वोच्च अदालतले संसद विघटन बदर गर्दै शेरबहादुर देउवालाई 28 घण्टाभित्र प्रधानमन्त्रीमा नियुक्त गर्न प्रमादेश दिएको भन्दै उनीहरूले प्रधान न्यायाधीशको पुतला दहन गरेका हुन्। केपी ओलीको समर्थनमा नारा लगाउँदै पुतला दहन गर्दा प्रहरीले हस्तक्षेप गरेको थियो। अदालतको आदेशपछि एमाले निकट संगठनहरू आन्दोलित भएका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिका लागि प्रमादेश दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीका समर्थकले सड़क प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उनीहरूले सबै फैसला मानिँदैन लेखिएको ब्यानर प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले शक्ति पृथकीकरणको रक्षा गरौ, संवैधानिक सर्वोच्चता कायम गरौ, आई एम विथ केपी ओली लगायतका नारा लगाएका थिए।
समितिले फैसला गरे लगत्तै ओली निकट सांसद महेश बस्नेतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्चको फैसला विरुद्ध आन्दोलनको घोषणा गर्दै प्रदर्शनमा उत्रन आह्वान गरेका थिए। प्रदर्शनमा सहभागी भएका बस्नेतले खिलराज रेग्मी बन्ने सपना नदेख्न प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरालाई चेतावनी दिएका छन्। बस्नेतले अन्तर्राष्ट्रिय सेटिङबाट सर्वोच्चलाई घाँस खुवाएर फैसला गराएको टिप्पणी गरे। निकै सम्मानको नजरले हेरिरहेको सर्वोच्च अदालततर्फ फर्केर भन्छु, न्यायालयको गरिमा, शक्ति पृथकीकरणको सिद्धान्त, न्यायपालिकाको स्वतन्त्रतालाई जगाउनको निमित्त न्यायमूर्तिहरू गम्भीर भएर लाग्नुहोस्। संवैधानिक इजलास गठन हुँदादेखि नै हामीलाई शङ्का थियो, इजलासमा को मान्छे बस्न पर्ने हुने र को मान्छे बस्न हुँदैन भनेर शम्भू थापाले डिसिजन गर्ने दिन आयो। प्रचण्ड कमरेड शेरबहादुर देउवाका वकिलहरू शम्भू थापा र रमन श्रेष्ठ ने फैसला गर्ने दिन आयो। यो फैसला रमन श्रेष्ठ र शम्भू थापाहरूको संवैधानिक इजलासले गरेको फैसला हो, यो चोलेन्द्र शमशेरहरूको इजलासले गरेको फैसला होइन। यति कुरामा नेकपा एमाले पङ्क्ति स्पष्ट छ, यति कुरामा एमालेको जनसङ्गठनहरू स्पष्ट छन्। सर्वोच्चको फैसलापछि अप्रिय घटना हुन सक्ने भन्दै सर्वोच्च अदालतदेखि नयाँ बानेश्वर लगायत विभिन्न क्याम्पस अगाडि ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। भारतको उत्तर प्रदेशमा चट्याङको कारण 42 जनाको मृत्यु भएको छ। बीबीसीका अनुसार उत्तर प्रदेशमा आइतबार भएको भारी वर्षाको क्रममा चट्याङ पनि परेको थियो, जसको कारण फरक फरक स्थानमा चट्याङ लागेर थप 23 जना मानिसहरू घाइते भएका छन्। मृत्यु हुनेमा 13 जना प्रयागराजका मानिसहरू रहेका छन्। चट्याङ लागेर मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। प्रयागराजमा चट्याङको कारण मृत्यु भएका 13 जनाको परिवारलाई 4-4 लाख राहत उपलब्ध गराउने उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले घोषणा गरेका छन्। मुख्यमन्त्री आदित्यनाथले तत्काल घटनास्थलमा पुगेर सहायता प्रदान गर्न र घाइते भएका मानिसहरूले उचित उपचार गर्न आदेश जारी गरेका छन्। प्रयागराजका साथै कानपुर देहातमा पनि 5 जनाको मृत्यु भएको छ। फिरोजाबादमा 3, कमसाबीमा 2 र मिर्जापुरमा 1 जनाको मृत्यु भएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।